नमस्कार, यो भिसा खबर हो। वैदेशिक रोजगार विभागले एकै पटक 584 म्यान पावर कम्पनी खारेज तथा कारोबार रोक्का गरेको छ। वैदेशिक रोजगार विभागमा दर्ता भई इजाजत पत्र लिएका तर वैदेशिक रोजगार एन विपरीत काम गर्ने 584 म्यान पावर कम्पनी विभागले खारेज तथा कारोबार रोक्का गरेको हो। वैदेशिक रोजगार एनमा म्यान पावर कम्पनीले स्वीकृति नलिई कामदार पठाएका, नाबालिगलाई वैदेशिक रोजगारमा पठाएका, सरकारले खुला नगरेका मुलुकमा कामदार पठाएका, लिखत वा प्रतिवेदन लुकाएमा वा हेरफेर गरेका कम्पनी खारेज तथा कारोबार रोक्का गरिएको विभागका महानिर्देशक दन्दुराज घिमिरेले बताए। उनका अनुसार अनुमति बिना शाखा कार्यालय खोलेका, विज्ञापन प्रकाशन नगरेका, छनौट सूची प्रकाशन नगरेका, रकम फिर्ता गर्न वा क्षतिपूर्ति दिन इन्कार गरेका पनि खारेज तथा कारोबार रोक्कामा परेका छन्। यस्तै व्यक्तिगत रूपमा कामदार पठाएका, प्रवेशाज्य शुल्क, सेवा शुल्क तथा प्रवर्धन खर्च बढी लिएका, आदेश वा निर्देशन पालना नगरेका, करार विपरीत कार्य गरेकालाई म्यान पावर कम्पनीको खाता रोक्कादेखि इजाजत पत्र खारेज गर्नेसम्मको कारबाही गरिएको विभागले जनाएको छ। खारेज तथा खाता रोक्कामा पर्नेमा पहिलो नम्बरमा एबोन ओभरसिज प्राली रहेको छ भने अन्तिम तथा 584 नम्बरमा जेनिथ प्रोग्रेसिभ प्राली रहेको छ। यसरी खारेज भएका तथा कारोबार रोक्का भएका म्यान पावर कम्पनीले वैदेशिक रोजगारीमा पठाउने सम्बन्धी कार्य गर्न नपाउने महानिर्देशक किमिरेले बताए। नेपाली कामदारलाई वैदेशिक रोजगारीमा पठाउनका लागि 1604 म्यान पावर कम्पनी वैदेशिक रोजगार विभागमा दर्ता भएका छन्। विभागकै तथ्याङ्क अनुसार अहिले इजाजत पत्र प्राप्त गरेका म्यान पावर मध्ये 982 म्यान पावर कम्पनी मात्रै कानुनी रूपमा सक्रिय रहेका छन्। हस्त, यो खबर यति नै। तपाईँले @thereatvisa खबर सर्च गरी सामाजिक सञ्जालहरूमा पनि हाम्रा सामग्रीहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियोको खबर जानकारीमूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। यस्तै खबर समग्र श्रम, वैदेशिक रोजगारी र अध्यागमन सम्बन्धी थप अपडेटको लागि भिसा खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।